नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राजनीतिले मुलुकलाई डोर्याउने हो, सोही कारण सही राजनीतिक अभ्यासको अपेक्षा गरिन्छ। तर नेपालमा हाल फेरि देखिन थालेको राजनीतिक खिचातानीले आम जनमानसलाई निराशा बाहेक केही दिएको छैन। सरकार गठन भएको 1 वर्ष पनि नपुग्दै मन्त्री फेरेर भागबण्डा पुर्याउने गतिविधि होस् वा पार्टीको नेतृत्व विरुद्ध अभिव्यक्ति दिएकोमा कारबाही गर्ने नियत नै किन नहोस्, यसले गलत राजनीतिक अभ्यासकै निरन्तरताको संकेत गरिरहेको छ। मुलुकमा विकास र समृद्धिको भोक जताततै देखिन्छ, तर अपेक्षा पूरा हुन त परको विषय बढ्दो महँगी र अनियन्त्रित आयात जस्ता पीडादायी अवस्थाले जनता आक्रान्त छन्। यी र यस्ता विषयलाई राजनीतिक नेतृत्वले बहस र छलफल मार्फत समाधानको दिशामा लैजान सक्नुपर्ने हो। तर राजनीतिक स्वार्थले जनताका पीडा देख्ने क्षमता गुमाएका राजनीतिक नेतृत्वले आम अपेक्षालाई उपेक्षा गरेकै हुन्। फलस्वरूप आम जनताको दैनिकी कष्टकर हुने मात्र होइन, सकारात्मक परिवर्तनको अपेक्षा गर्न सक्ने सम्भाव्यतालाई समेत छीड बनाइरहेको छ। विगतमा राजनीतिक परिवर्तनको आडमा यी विषयलाई बेवास्ता गरिए पनि अब त्यही शैली पछ्याउनु दुःखद मात्र होइन, भत्सना योग्य समेत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। भागभण्डा मिलाउन सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णय, स्वार्थको लागि मन्त्री फेर्ने शैली गलत रहेको निष्कर्ष। मन्त्रीहरूलाई पठाएका थियौँ, ती मन्त्रीहरूलाई नै त्यति बेला नै हामीले भनेका थियौँ तपाईहरु 6 महिना पछाडि फर्कनुपर्छ। एक ढिक्का देखिएको नेकपा एमालेमा फेरि विवादको संकेत, घनश्याम भुसालमाथि अनुशासनको कारबाही गर्ने तयारीमाथि पार्टी भित्रै मतभेद, मध्यमार्ग खोज्नुपर्ने चर्चा इत्यादि भन्ने भन्दा पनि छलफल र टेबुलमा बोलाएर छलफल गर्ने वातावरण। संघ र प्रदेशको निर्वाचन मिति नजिकिँदा दलीय समीकरणमाथि बहस सुरु, राजनीतिक फाइदाका लागि सबै विकल्पमा खुला राख्ने नीति प्राथमिकतामा। हारेर जाने एउटा विषय हो, होइन भने अर्को विकल्प खोज्ने कि भन्ने पनि बहस। बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्ने सरकारको प्रयास, उद्योग चल्न सके फाइदा हुने भए पनि भाषण गरे जति सहज नहुने विश्लेषण। पर डे प्रोडक्सन जुन छ धेरै हाई छ, यसको पर डे प्रोडक्सन एकदम कम छ, त्यसले लागत खर्च यसको बढ्छ। र आर्थिक सङ्कटसँग जुझ्नका लागि खेतीमा जोड दिने श्रीलङ्काको नीति, खाद्यान्नको चर्को अभाव सामना गर्नुपर्ने भएकोले बाँझो जमिनमा समेत खेती गर्ने योजना। हामी निरन्तर न्यूजमा छौं। मन्त्रीमण्डल फेरबदल हुनु सामान्य विषय हो, तर नेपालमा कतिपय अवस्थामा व्यक्तिगत फाइदा र भागभण्डा मिलाउनको लागि समेत मन्त्री हेरफेर गर्ने चलन छ। नेकपा एकीकृत समाजवादी पार्टीले यही शैली अपनाएको छ। विधि र पद्धतिको रटान लगाएर नेकपा एमालेबाट विद्रोह गरेर बनेको यो पार्टीले अन्ततः स्वार्थमा आधारित रही मन्त्री हेरफेर गर्ने काम गरेको छ। एक रिपोर्ट। नेपालमा मन्त्री बन्नको लागि पार्टी विभाजन, गुट परिवर्तन, सांसदहरूको किनबेच, पार्टी फेरबदल सामान्य विषय भइसकेका छन्। देशको आवश्यकताका आधारमा मन्त्री बन्ने र बनाउने भन्दा पनि व्यक्तिगत फाइदामा केन्द्रित हुने शैली अनौठो लाग्न छोडिसक्यो। यसअघि सरकारमा सामेल हुने क्रममा मन्त्री बन्नेहरूको हानाथाप बढेकोले पार्टी अध्यक्ष माधवकुमार नेपाललाई यसको व्यवस्थापन गर्न हम्मे नै परेको थियो। आकांक्षीहरू धेरै देखिँदा अध्यक्ष नेपालले 6 महिनामा मन्त्री फेर्ने र सबैलाई अवसर दिने गरी व्यवस्था मिलाएका थिए। 6 महिना अगाडि नै मन्त्रीहरू जसलाई पठाएका थियौँ, ती मन्त्रीहरूलाई नै त्यति बेला नै हामीले भनेका थियौँ तपाईहरु 6 महिना पछाडि फर्कनुपर्छ र 6 महिना पछाडि चाहिँ हामी अर्को टोली पठाउँछौँ भनेर हामीले भनेका छौँ। त्यो दुईटा कारणले भनेका छौँ। एउटा कुरा चाहिँ 6 महिनासम्म तपाईहरुले देश र जनताको हित चिताएर भलो चिताएर काम गर्दा हैन, यद्यपि तपाईहरुबाट चाहिँ गल्ती नहोस् हाम्रो शुभकामना छ। कदाचित चाहिँ के भने पार्टीले त्यो भन्दा पनि बढ्ता राम्रो चाहिँ पर्फर्मेन्स गर्न सक्थ्यो कि कार्य सम्पादन
तपाईँहरूबाट त्योभन्दा पनि अपेक्षाकृत बढी पो आशा गर्न सक्थ्यो कि। एकीकृत समाजवादीले पुराना मन्त्री विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेमाले र किसान श्रेष्ठलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको हो। नयाँ मन्त्रीमा जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर, हिराचन्द्र केसीलाई पठाउने भएको छ। भवानी खापुङलाई भने राज्यमन्त्रीबाट मन्त्रीमा बढुवा गर्ने तयारी गरेको हो। कुनै मापदण्ड कायम नगरी कार्य सम्पादनको मूल्याङ्कनको उपेक्षा गर्दै मन्त्री फेरबदल हुनलाई पनि स्वाभाविक भन्दै बचाउ गरिएको छ। चाहिँ बुदागत निर्देशन दिएर उहाँहरूलाई चाहिँ त्यसैमा चाहिँ अडिएर काम गर्नु होला भनेर भन्नुभएको थियो र आज 6 महिना होइन 8 महिना झन्नै बित्न लागेको अवस्था छ। यति बेला पुरानो टोलीलाई ससम्मान फिर्ता गरेर सधन्यवाद फिर्ता गरेर नयाँ टोलीलाई पठाउने खालको कुराहरू चाहिँ हाम्रो बिचमा भएकै हो, हाम्रो बिचमा छलफल भएकै हो र यो कुनै अस्वाभाविक कुरा होइन। अहिले मन्त्री फेर्ने निर्णय गरिरहँदा अनेक बहाना बनाए पनि भुल्न नहुने तथ्य के हो भने हालसम्म मन्त्री बनेकाहरूले नतिजा दिने गरी काम गर्ने अवसर नै पाएका छैनन्। बल्ल काम गर्ने तरिका सिक्दा उनीहरूलाई पार्टीले फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गर्नु सत्ता सञ्चालनका हिसाबले महत्त्वपूर्ण हुन सक्ला भन्ने प्रश्न खडा भएको छ। अब बन्ने मन्त्रीले समेत लामो समय काम गर्न नपाउने हुँदा अहिलेको कदम मन परिकै उपज रहेको प्रष्टै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रकाश पम्पको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार व्यक्तिगत लाभ मात्रै लिन खोज्नेको हातमा रहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले वातावरण विनाशको डिलमा पुग्न लागेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्। विश्व वातावरण दिवसको अवसरमा आयोजित एक कार्यक्रममा ओलीले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताए। उनले वातावरणीय संरक्षणको प्रश्नमा नेपालको भूमिका महत्त्वपूर्ण रहेको तर्फ पनि विश्वका नेताहरूको ध्यान आकर्षण गराए। नेपालको 17% भूभाग हिमाल छ। यो खाली नेपालका लागि मात्रै महत्त्वपूर्ण छैन र हामीले हिमालको क्लाइमेट भनेको हाम्रा लागि होइन, हाम्रो निम्ति मात्रै होइन, यो विश्वका लागि। अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि बनेको भन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने भएकोले विश्व नेताहरूले नेपालको हिमालबारे चर्चा गर्नु आवश्यक रहेको तर्क गरे। फुटको चरणबाट गुज्रिएर अन्ततः एक ढिक्का जस्तो देखिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले भित्र फेरि विवाद देखिएको छ। विगतमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचकको रूपमा रहेका स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई अहिले अनुशासनको कार्यवाही गर्ने प्रक्रिया अघि बढाउँदा यस्तो अवस्था आएको हो। पार्टी हित विपरीत काम गरेको नाममा उनलाई कार्यवाही गर्न खोजिएको भनिए पनि यसले पार्टीभित्रको अलोकतान्त्रिक चरित्रबाटलाई उजागर गरेको चर्चा समेत चल्न थालेको छ। एक रिपोर्ट। कुनै समय केन्द्रदेखि प्रदेशको नेतृत्व सम्हालेको नेकपा एमाले पार्टी विभाजनपछि प्रतिपक्षीमा सीमित भयो। लामो विवादका कारण पार्टी विभाजन भएपछि त्यसबेला पार्टीको ठूलो तबका बाहिरिने अनुमान गरिएको थियो। तर अध्यक्ष केपी ओलीसँग असहमति राख्दै आएका घनश्याम भुसाल, भीम रावल, अष्टलक्ष्मी साक्य लगायतका नेताहरूले पार्टी फुटमा साथ दिएनन्। फुटमा साथ दिनेहरू एमालेमा बस्नेले दुःख पाउने र ओली पक्षको पेलानमा पर्ने टिप्पणी गर्ने गरेका थिए। यसअघि एमालेको चितवनमा आयोजित 10औं अधिवेशनमा यसको केही झलक देखिएको थियो। हाल भने नेता घनश्याम भुसाललाई कारबाही गर्ने प्रक्रियाले एकाएक विरोधीप्रति अनुदार देखिने शैली अपनाउन थालेको आशंका गर्न थालिएको छ। टेलिभिजन अन्तर्वार्ताका क्रममा बोलिएको विषयलाई लिएर यति बेला एमालेको केन्द्रीय अनुशासन आयोगको सचिवालय बैठकले स्थायी कमिटी सदस्य घनश्याम भुसालसँग स्पष्टीकरण सोध्न सिफारिस गरिसकेको छ। त्यो महाधिवेशनलाई लाञ्छित गर्नु भनेको सिङ्गो नेकपा एमालेको 11 लाख पार्टी सदस्य जसले छानेका महाधिवेशन प्रतिनिधि, जसले प्रतिनिधि छानेको नेतृत्वप्रति जुन लाञ्छित गर्नुभएको छ, यो पार्टीमाथिको गम्भीर अपराध हो। यस्तो गर्न पाइँदैन। भुसालले अध्यक्ष ओलीको कार्यशैलीकै कारण स्थानीय निर्वाचनमा पार्टीले पराजय बेहोरेको अन्तर्वार्तामा बताएका छन्। यही विषयमा कारबाही गर्ने प्रक्रिया थाल्दा भुसाल असन्तुष्ट बनेका हुन्। विधिभन्दा बाहिर, विधानभन्दा बाहिर पार्टीलाई केही मान्छेहरूले, हामी नेताहरूले मात्रै यो गरी खाने भाँडो हो भन्ने हिसाबले लिने तरिकाको मैले विरोध गर्दै आएका हुँ। मेरो विरोध त्यतिमा मात्रै हो। त्यस्तो कुरामा समेत यदि आयोग, त्यो पनि अनुशासन आयोग,
त्यो पनि अपिल सुन्ने, त्यो पुनरावेदन सुन्ने अपिल यो सुन्ने त्यो आयोग संलग्न भएको हो भने यो पार्टीमाथि धेरै ठुलो समस्या हो। आयोगले राम्रो काम गरेन भन्ने लाग्छ। यो प्रकरणले पार्टीको शक्ति क्षय हुने भन्दै विवाद समाधानको मध्यमार्ग खोज्नुपर्ने सुझावहरू आइरहेका छन्। दुई पक्षबीच समझदारी कायम गरी छलफलका माध्यमबाट टुङ्गो लगाउनु पर्नेमा नेता तथा कार्यकर्ताको जोड छ। भर्खरै हामी चाहिँ पार्टी एउटा एकताबद्ध बनेर जाने बेलामा हामी कसैले बोल्दाखेरि पनि अत्यन्तै विचार गरेर बोल्नुपर्ने मैले अनुभूत गर्छु कि घरभित्रै बोलौँ, घरभित्रै छलफल गरौँ, जे छ घरमा गरौँ। तर अहिले कसैलाई केही एकाध शब्दहरू कहीँ परेको हो भने पनि तत्कालै फेरि कारबाही आदि इत्यादि भन्ने भन्दा पनि छलफल र टेबुलमा बोलाएर छलफल गर्ने वातावरण अथवा सहमति खोज्ने वातावरण नै अहिले उपयुक्त हुन्छ। मुलुक अहिले लोकतान्त्रिक व्यवस्था अनुसार सञ्चालन भइरहेको छ। यही शैली पार्टी सञ्चालन पद्धतिमा समेत लागू भएको छ। तर अहिले एमालेको विवाद अभिव्यक्तिमा मात्रै केन्द्रित हो कि विरोधी तर्साउने नीति पनि हो भन्नेमा अड्किएको छ। यस्तै स्वच्छ आलोचनाले पार्टीलाई जीवन्त र लोकतान्त्रिक बन्न मद्दत पुर्याउँछ। तर आलोचना गर्ने नाममा पार्टी हितलाई ख्याल नगर्ने शैलीलाई पनि कदापि सही भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्य योजना बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले सो भनाई राखेका हुन्। उनले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत राखे। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गरे। अब यो सुदूरपश्चिममा ड्राई पोर्ट बनाउने भारत सरकारको सहमति भएको छ। महाकाली पारी त्यो चाहिँ दोधारा चाँदनीमा ड्राई पोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित पनि कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। उनले यस प्रदेशको विकासका लागि मानव संशोधनको विकासमा जोड दिनका लागि हातेमालो गरेर अघि बढ्न पनि सम्बन्धित सबै पक्षसँग आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार हुने गरी अघि बढिरहेको आरोप लगाएका छन्। आइतबार सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले बजेटमा जनतामा चरम निराशा छाउने गरी सपना बाँडिएको र त्यसले मूलधारका राजनैतिक पार्टीहरूप्रति जनताको असन्तुष्टि झनै बढेर जाने खतरा रहेको तर्क गरे। महासचिव पोखरेलले राजस्व वृद्धि हुने वस्तुहरूको बढी आयातका कारण आगामी वर्ष राजस्व वृद्धि हुने कुनै आधार नभए पनि आगामी आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दर हुने हावादारी कुरा उल्लेख गरिएको बताए। उनले लगानी बढाउने अवस्था नभएकोले आर्थिक वृद्धि दर हुने कुनै आधार नरहेको तर्क गरे। त्यस अर्थमा बजेटले जुन प्रकारको चाहिँ लक्ष्य निर्धारण गरेको छ, चाहे स्रोत परिचालनका सन्दर्भका बारेमा वा चाहिँ एक प्रकारले मुलुकको समृद्धिको यात्राका सन्दर्भमा जे कुराको लक्ष्य निर्धारण गरेको छ, यसले मुलुकको आर्थिक सङ्कटलाई हल गर्न सक्दैन भन्ने मलाई लाग्छ। महासचिव पोखरेलले ब्याङ्कहरूले लगानी गर्ने अवस्था नभएको बेला आगामी आर्थिक वर्ष उत्पादन वृद्धि गर्ने सरकारले सोच नै वस्तुपरक नभएको धारणा राखे। हामी निरन्तर न्युजमा छौं। स्थानीय निर्वाचनको नतिजाले यति बेला दलहरूलाई सङ्घ र प्रदेश निर्वाचनतर्फ समेत विचार पुर्याउन बाध्य बनाएको छ। सो निर्वाचनमा गरिएको तालमेलका कारण सत्ता गठबन्धन बीच असन्तुष्टिका स्वरहरू मुखरित भइरहेका बेला नयाँ समीकरणको बहसले स्थान पाएको हो। यस्तो अवस्थामा नयाँ चुनावी तालमेल कस्तो होला भन्ने चासो उत्तिकै छ। दलहरूले आगामी निर्वाचनका लागि कस्तो तयारी गर्दैछन् त, हेरौँ यो रिपोर्ट।
यति बेला नेपाली राजनीतिमा चुनावी समीकरण बारेको चर्चा व्यापक हुन थालेको छ। वर्तमान सत्ता गठबन्धनभित्र स्थानीय निर्वाचनको नतिजाप्रति रहेको असन्तुष्टिले समेत यी चर्चालाई बल पुर्याएको हो। यसअघि नेकपा एमालेका केही नेताले वाम गठबन्धनको सम्भाव्यताबारे सार्वजनिक अभिव्यक्ति दिएपछि नै चुनावी समीकरणबारे अनेक टिप्पणी हुन थालेको थियो। यो प्रस्तावमा इच्छुक रहेको बताइए पनि जनता समाजवादी पार्टीका नेताहरू औपचारिक धारणा तयार नभएको बताउँछन्। हामीसँग जो नजिक हुन्छ उसँग अगाडि बढ्न सकिन्छ। फेरि चुनावको लागि अहिले प्रशस्तै टाइम छ, 5-6 महिना छ। अहिलेदेखि नै गठबन्धन बनाइराख्नु पर्दैन। यही बीच प्रधानमन्त्री शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएकाले लोकतान्त्रिक गठबन्धनको सम्भाव्यताबारे समेत कुराकानी शुरू भएको हो। तर यसबारे अहिले नै औपचारिक धारणा बनाउनु हतारको विषय हुने लोसपाका नेताहरूको बुझाइ छ। गठबन्धन भित्र एउटा समस्या छ कि ती कमी कमजोरीहरूलाई कसरी सुधार गरेर जान सकिन्छ, त्यसको बारेमा हाम्रो दलको तर्फबाट हामीले त्यहाँ कुरा राखेका छौँ। अब सुधारेर जाने एउटा विषय हो, होइन भने अर्को विकल्प खोज्ने कि भन्ने पनि बहस चर्चाहरू बाहिर छ। नेपाली कांग्रेस हाल गठबन्धनको विकल्पबारे बोल्न चाहिरहेको छैन। स्थानीय निर्वाचनमा गठबन्धनबाट राम्रै फाइदा लिन पाएकाले पनि गठबन्धनको भविष्य र नयाँ तालमेलबारे कांग्रेस अहिले नै मुख खोल्न चाहँदैन। गठबन्धन एउटा निश्चित उद्देश्यका लागि भएको भनेर नेताहरूले भनिराख्नु भएको छ र हामीले पनि त्यही मान्यता राखेका छौँ। संघ र प्रदेशको निर्वाचन आउन समय बाँकी नै रहेकाले पनि दलहरू भित्री तयारीमा बढी व्यस्त छन्। निर्वाचनको मिति आउँदासम्म समीकरणमा व्यापक हेरफेर हुन सक्ने सम्भावना रहेकाले दलहरूले सबै विकल्प खुला राखेका छन्। आन्तरिक रूपमा कसरी सहकार्य गर्दा बढी फाइदा हुन्छ त्यसको लेखाजोखामा दलहरूले मेहनत गरिरहेको बुझ्न कठिन छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट टंककला तिमिलसेना, काठमाडौँ। यस वर्ष नेपालमा एक साता अघि नै मनसुन भित्रिएको छ। 13 जुनमा भित्रिनुपर्ने मौसम 5 जुन आइतबार नै नेपाल प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबार पूर्वी नेपाल प्रदेश 1 बाट मनसुन भित्रिएको हो। आइतबार प्रदेश 1 बाट मनसुन नेपालमा प्रवेश गरे पनि अन्य भूभागमा भने केही दिनपछि मात्रै प्रवेश गर्ने अनुमान गरिएको महाशाखाले जनाएको छ। नेपालमा आइतबारबाट मात्रै मनसुन प्रवेश गरेको भए पनि सक्रिय प्री मनसुनका कारण अधिकांश भूभागमा वर्षा भइरहेको छ। पूर्वानुमान महाशाखाले यसअघि नै यस वर्ष गएको वर्षमा भन्दा धेरै वर्षा हुने जानकारी गराइसकेको छ। मुगु जिल्लामा शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा पनि विद्यार्थीहरू नयाँ पाठ्यपुस्तक पाउन सकिरहेका छैनन्। मुगुमा 4वटा स्थानीय तहमा 141वटा सामुदायिक विद्यालय रहेका छन्। त्यहाँ अध्ययनरत करिब 17,000 विद्यार्थीले अझैसम्म पनि नयाँ पाठ्यपुस्तक नपाउँदा नियमित रूपमा पढाइ सञ्चालनमा नै कठिनाई बेहोर्नुपर्ने अवस्था रहेको छ। एक रिपोर्ट। नयाँ शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा 1 महिना अघि हिमाली जिल्लामा पाठ्यपुस्तक ढुवानी गरिसक्नुपर्ने नियम भए पनि हालसम्म पनि मुगुमा पाठ्यपुस्तक पुग्न सकेको छैन। शैक्षिक सत्र सुरु भएको 3 हप्ता हुँदा समेत पुस्तक नपुगेका कारण विद्यार्थीहरूलाई पढ्न अलमल भएको हो। कोरोना महामारीका कारण विगत 3 वर्षदेखि नियमित पढाइमा अवरोध बेहोर्दै आएका विद्यार्थीहरू अहिले पाठ्यपुस्तक अभावमा अप्ठ्यारोको सामना गरिरहेका छन्। साना कक्षादेखि यस वर्ष एससी परीक्षामा सामेल हुने सबै विद्यार्थी चिन्तित बनेका छन्। हाम्रो मुगु जिल्लामा हामी कक्षा 10 को किताब भन्दा नि सबै सम्पूर्ण किताबहरू नआएको कारणले हामीलाई पढ्न बाधा भइरहेको छ। हामीले हाम्रो नजिकै एससी आउन लागिरहेको छ। हामीले किताब छैन, हामीले कसरी एससी दिने र के गरेर एससी गरेर हामीले पास हुने भन्ने हामीहरूलाई कुरामा हामी डराइरहेको छौँ। मुगुमा नयाँ पाठ्यपुस्तक आइ नपुग्दाखेरि हामीहरूको पढाइमा धेरै बाधा भइरहेको छ। पोहोर सालको कोरोनाले गर्दा हामीले पढ्न पाएनौँ भने योचोटिको नयाँ पाठ्यपुस्तक बुकहरू नआएको हुनाले हामीहरू पढ्न पाएका छैनौँ। जेठ 2 गतेबाट शैक्षिक सत्र सुरु भएकाले वार्षिक परीक्षा अघि सम्पूर्ण पाठ्यक्रम पूरा गर्नुपर्ने दायित्व हुन्छ। तर हालसम्म पुस्तक नपाउने मात्र होइन, अझै कहिलेसम्म पुस्तक नपाइने यकिन नभएकाले पनि विद्यार्थीहरू तनावमा छन्। विद्यार्थीको समस्या एकातिर छ, पठन पाठन समयमै सक्नुपर्ने दायित्व भएकाले शिक्षकहरू पनि
तनावमा छन्। हामीले अहिले समयमा यो जिल्लामा सधैँभरि पाठ्यपुस्तकको समस्या छ, कहिले पनि समयमा पाठ्यपुस्तक पुग्दैन र अहिले साल हामीले विद्यार्थी हाम्रो शैक्षिक सत्र जेठ 1 गतेबाट सुरु भएको छ र हाम्रो लगभग पढाइ हामीले 8 गतेबाट हामीले पढाइ सुरु गरेका छौँ। 9 गतेबाट हामीले के गरिरहेको छौँ त भन्दाखेरि अहिले कतिपय कक्षामा पोस्ट चेन्ज भएको अवस्था छ। चेन्ज भएको अवस्थामा हामीले के गर्छौँ पाठ्यक्रम बाटै नै हामीले के गरेका छौँ सर विद्यार्थीसित पाठ्यपुस्तक नभए पनि हामीले सरहरूलाई पाठ्यक्रम उपलब्ध गराएका छौँ र त्यो पाठ्यक्रमबाट सरहरूले गर्नुभएको छ। पुस्तक जिल्लामा पुर्याउने जिम्मा लिएका जयरश्मि पुस्तक भण्डारले वैशाखको पहिलो हप्ताभित्रै पाठ्यपुस्तक ल्याउने भनिए पनि स्थानीय तहको निर्वाचनको कारण केही ढिलो हुन गएको हो। तर अबको 1 साताभित्रै सबै पुस्तकहरू ल्याइ पुर्याउने बताएका छन्। अध्ययनरत विद्यार्थीहरूको अभिलेख अनुसार पाठ्यपुस्तकको रकम नगरपालिकाबाट निकासा भइसकेको छ। सोही कारण अब 3 दिनभित्र पुस्तक आउने नगरपालिकाको दाबी छ। पाठ्यपुस्तकको सबै यहाँबाट गइसकेको छ र एजेन्टले चाहिँ किताब नबुझेको भन्ने जो 2-3 दिन अगाडि चाहिँ रिपोर्ट आएको छ। मैले बिहान बोलाएर पाठ्यपुस्तक किन आएन चाहिँ यहाँ अब शैक्षिक सत्र सुरु भइसकेको छ। अबको केही दिनभित्र पाठ्यपुस्तक यहाँ विद्यालयहरूमा ल्याउनु पर्यो भनेर मैले चाहिँ बिहान कुराकानी भइसकेको छ। सम्भवतः अब 3 दिनपछि चाहिँ पाठ्यपुस्तक यहाँ मगुमा आउने म विश्वास दिलाउन चाहन्छु। विद्यालयको भौतिक पूर्वाधारमा मात्र खर्च गरेर हुँदैन, समग्रमा परीक्षा गराउनेदेखि समयमै पाठ्यपुस्तक उपलब्ध गराउने दायित्वतर्फ पनि सचेत हुनुपर्छ। अनेक बहाना बनाएर विद्यार्थीलाई पढ्न असहज बनाउने प्रवृत्ति स्वीकार्न सकिँदैन। कम्तीमा आगामी दिनमा यस्ता गल्ती नदोहोर्याउन सम्बन्धित पक्ष थप जिम्मेवार हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। लोकतान्त्रिक समाजवादी पार्टीले आफ्ना मागहरू सम्बोधन गर्न प्रतिबद्ध पक्ष संघ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जाने बताएको छ। आइतबार सम्पन्न पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेको हो। त्यसैगरी बैठकले संघ र प्रदेशको चुनावलाई लक्षित गरेर पार्टीको संगठनलाई चुस्त दुरुस्त बनाउने निर्णय पनि गरेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र लोकसभा अध्यक्ष महन्त ठाकुर बीचको भेटबारे पनि चर्चा भएको छ। ठाकुरले आफ्नो माग प्रधानमन्त्री समक्ष राखेको जानकारी बैठकमा गराएका हुन्। यस्तै स्थानीय निर्वाचनको समीक्षा गर्दै 5 दलीय गठबन्धनसँग एक्लै भिड्नु परेकोले राम्रो नतिजा ल्याउन नसकेको निष्कर्ष निकालिएको छ। मध्य प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सरकारको नीति तथा कार्यक्रम आइतबार प्रदेश सभामा प्रस्तुत गरेका छन्। सरकारले नीति तथा कार्यक्रममा शिक्षालाई गुणस्तरीय बनाउन योगदान दिने 24 जना शिक्षकलाई प्रत्येक वर्ष मधेस शिक्षा पुरस्कारबाट सम्मान गर्ने उल्लेख गरेको छ। सामुदायिक विद्यालयमा कक्षा 12 अध्ययन गर्ने छात्रलाई ल्यापटप दिने घोषणा गरिएको छ। नीति तथा कार्यक्रममा टोल क्लिनिक सेवा सञ्चालन गरी स्थानीय स्तरमै स्वास्थ्य सेवा प्रदान गर्ने, धनुषाको नगरायनमा शहीद दुर्गानन्द झाको नामबाट बाल अस्पताल स्थापना गर्ने, प्रदेश मुद्रण सञ्चालन गर्ने जस्ता विषय समावेश गरिएको छ। सुशासन, विकास, कृषि तथा स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। तत्कालीन पूर्व राजा स्वर्गीय महेन्द्र शाहको पहलमा स्थापना भएको बेरगन चिनी कारखाना विगत 20 वर्षदेखि बन्द अवस्थामा रहेको छ। विक्रमसम्म 2048 सालसम्म करिब 1500लाई रोजगारी प्रदान गर्दै नेपाल सरकारले करोडौं राजस्व तिर्दै आइरहेको बेरगन चिनी कारखाना यति बेला जीर्ण र जर्जर अवस्थामा छ। एक रिपोर्ट। विक्रमसम्म 2021 सालको माघ 18 गतेबाट चिनी उत्पादन कार्य विधिवत रूपमा सुरु भएको थियो। बिरगन चिनी कारखानाले 1 लाख क्विन्टल उखु पेलेर दिनको 1000 क्विन्टल चिनी उत्पादन गर्थ्यो। कारखानाले करिब 1500 कर्मचारीलाई प्रत्यक्ष रूपमा रोजगारी समेत दिएको थियो। 2048 सालमा करिब 4 करोड राजस्व बुझाएको यो कारखानाले 2054 सालसम्म पुग्दा 29 लाख रुपैयाँमा खुम्चियो। आफ्नो 39 वर्षको इतिहासमा सधैँ मुनाफा कमाउँदै आएको बिरगन चिनी कारखानामा औद्योगिक संस्कार भन्दा राजनैतिक संस्कार फस्टाउन थालेपछि विक्रम सम्मत 2059 साल फागुन 16 गते मन्त्री परिषदको निर्णय अनुसार कारखाना बन्द भएको हो।
हाल जीर्ण अवस्थामा रहेको मिल विभिन्न राजनैतिक दलका नेताहरूले सञ्चालन गर्ने दाबी गरे पनि व्यवहारमा उतार्न सकेनन्। सरकारले फेरि बजेट मार्फत नै वीरगञ्ज चिनी कारखाना सञ्चालन गर्ने उद्घोष गरेको छ। अहिले जति पनि चिनी मिलहरू छ त्यसको कस्ट अफ यो प्रोडक्सन धेरै हाई छ, पर डे प्रोडक्सन जुन छ धेरै हाई छ, यसको पर डे प्रोडक्सन एकदम कम छ, त्यसले लागत खर्च यसको बढ्छ। यो आउटडेटेड चिनी मिल भइसकेको छ, यसलाई चाहिँ अब सञ्चालन गरेर मुनाफामा लान सक्ने अवस्था छैन र अब जुन चिनी मिल सञ्चालन हुन्छ त्यो प्राइभेट पब्लिक पार्टनरसिपको हिसाबमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ। पछिल्लो समय नेपालमा चिनीको माग पूरा गर्न भारतबाट आयात गर्नुपर्ने अवस्था छ। उस्तै उखु किसानको उत्पादनले समेत सही मूल्य पाउन सकेको छैन। लामो समयदेखि मिल बन्द भएकाले पनि यस्तो अवस्था आएको हो। तर सरकारले दृढ संकल्पका साथ वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउन चाहे सम्भव हुने कर्मचारी बताउँछन्। जब सरकारले चलाउन चाहन्छ भने हैन खर्च दिन चाहन्छन् भने हो अनि यो चलाउन सकिन्छ हैन। तर मसिनहरूको खास गरी तपाईको पूर्ण रूपले उलाई रिपेयरिङ गर्नुपर्छ। अहिले पनि कारखाना सञ्चालन हुनुपर्ने माग सहित करिब 194 जना पूर्व कर्मचारीहरू आफ्नो पैसा नलि सङ्घर्ष गर्दै आएका छन्। आगामी आर्थिक वर्षमा वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउने विषय सकारात्मक पक्ष भए पनि त्यति सहज भने छैन। नेपालको सबैभन्दा ठूलो वीरगञ्ज चिनी कारखाना सञ्चालनप्रति सत्तामा आउने कुनै सरकार इमान्दार नभएकै कारण धराशयी बन्दै गएको हो। कारखाना सञ्चालनलाई थुप्रै प्रयास भए पनि सम्भव भएको थिएन। तर हाल सरकारले बजेटमा व्यवस्था गरेकाले यो उद्योग सञ्चालनको झिनो आश देखिएको छ। तर फेरि घाटा बढाउने गरी नभई नाफा कमाउन सक्ने गरी मिल सञ्चालन हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले किसानहरू हेपिएर देश बन्न नसक्ने बताएका छन्। आइतबार नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको 6औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले कृषि क्षेत्रलाई माया र सम्मान गर्नुपर्ने भनाइराखेका हुन्। उनले देशलाई खाद्यवस्तुमा आत्मनिर्भर बनाउनका लागि राष्ट्रिय सङ्कल्प र त्यस प्रकारको नीतिको अभाव रहेको प्रश्न पारे। कृषि क्षेत्रलाई प्रवर्धन गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा उनको जोड थियो। किसानहरू हेपिएर देश बन्दैन, कृषिमा काम गर्नेहरूले दुखेसो गर्ने अवस्था आयो भने हामी राष्ट्रलाई खाद्य वस्तुमा आत्मनिर्भर बनाउन सक्दैनौँ। आजको विश्वको ठुलो समस्या भनेकै खाद्यको समस्या हो। उनले कृषिमा उत्पादकत्व वृद्धिका लागि मलको आपूर्ति, प्रविधिहरूको हस्तान्तरण र सिँचाइको व्यवस्था लगायतका कामहरूलाई एकीकृत गरी समाधान गर्नुपर्ने आवश्यकता औल्याए। हामी निरन्तर न्युजमा छौं। सर्लाही जिल्लाको उत्तरी चुरे क्षेत्रका बस्तीमा वर्षौंदेखि खानेपानीको समस्या छ। जिल्लाको उत्तरी चुरे क्षेत्रका धारा, इनार, कुवा लगायतका खानेपानीका स्रोत सुक्न थालेसँगै पानी अभाव भएको हो। एक रिपोर्ट। सुक्खा मौसम सुरु भएसँगै खानेपानीको स्रोतहरू सुक्दै जान्छन्। यसको प्रत्यक्ष असर त्यस क्षेत्रमा बस्ने स्थानीयहरूमा पर्छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 मा पनि सुक्खा मौसम सुरु भएसँगै खानेपानी अभाव बन्न थालेको छ। नगरपालिकाको घारी बथान, गुइडुङ, सिर फुलजोर, सिर कालिन्जोर क्षेत्रका स्थानीय अहिले पानीको लागि हैरानी बेहोर्न बाध्य छन्। यस्तै लालबन्दी नगरपालिका 15 को दुसेनी, देउराली, 3 घरेमा समेत उस्तै समस्या छ। लालबन्दी नगरपालिकाका विभिन्न वडाका साथै हरिवन नगरपालिका 1 को चुरे क्षेत्रका बस्तीहरूमा समेत खानेपानीको चरम अभाव भइरहेको छ। अन्य समयमा खासै समस्या नभए पनि सुक्खा मौसममा भने समस्या हुने गरेको छ। खानेपानीको लागि वडाले पनि केही व्यवस्थापन गरिदिनु भएन र प्लस नगरले पनि खासै ठुलो बजेटहरू पारिदिनु भएन र हामीले आउँदो दिनहरूमा चाहिँ नगरले पनि गरियोस् र वडाले पनि गरियोस्। खानेपानीको लागि सबभन्दा मानव जीवनमा जोडिने भनेको खानेपानी हो
एउटा धारा मात्रै झरेको थियो यहाँनिर। त्यो धारामा चाहिँ लाइन लागेर पानी भर्नु पर्थ्यो। पानी भर्दाखेरि चाहिँ तपाईँको यहाँनिर कतिको पिटापिट भयो, कतिको टाउको फुटायो, कति हस्पिटल गयो होइन। यहाँनिर बिहानदेखि चाहिँ पानी 1 गाग्री पानी थाप्नलाई चाहिँ हामी 12 बजेसम्म कुर्नु पर्थ्यो। जिल्लाको चुरे क्षेत्रका बस्ती र चुरे डाँडा छेउछाउका बस्तीमा फागुन महिनाबाटै खानेपानीको समस्या सुरु भएको हो। समस्या समाधानका लागि पटक पटक हारगुहार गरे पनि स्थानीय तहले समाधानको कुनै कदम नचालेको स्थानीयको गुनासो छ। अहिलेसम्म पनि यहाँको जनतालाई चाहिँ घन्टे पालोको रूपले हामीले पानी खाइरहेछ। घन्टे पालो भन्नाले कहिलेकाहीँ दिनमा एकचोटि आउँछ भने कहिलेकाहीँ चाहिँ तपाईँ 9-10 दिनमा मात्र आउँछन् पालो। यस्तो समस्या भन्ने कुराहरू चाहिँ खडा भएको कारणले यो देशको विकासको अस्तित्व लिएर चाहिँ काम गर्छ होला पार्टीहरूले। पछिल्लो समय बढ्दो वन विनाश, डोजरे विकास, जथाभावी खाने उत्खनन जस्ता कार्य बढिरहँदा खानेपानीको स्रोत प्रभावित हुने गरेको छ। विकासको नाममा गरिने विविध क्रियाकलापले समेत खानेपानीको स्रोत संरक्षण हुन नसकेको तथ्य लुकेको छैन। यो गम्भीर विषयलाई बेवास्ता गरे समस्या झनै जटिल हुने नै छ। सोही कारण समयमा नै यी समस्याबारे सहकारी तहबाट ठोस कदम चाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। गुलरिया नगरपालिका अन्तर्गत इसिडी कक्षा सञ्चालन गरेको शिक्षक तथा कर्मचारीहरूलाई अन्य शिक्षक कर्मचारी सरह सेवा सुविधा नदिएको गुनासो गर्दै सरकारको ध्यानकर्षण गराइएको छ। नेपाल सरकारले गत वर्ष नै बजेटमा समावेश गरेको 15,000 तलब आफूहरूले नपाएको र मासिक 8,000मा नै काम गर्नुपर्ने बाध्यता रहेको गुनासो रहेको छ। शिक्षा मन्त्रालयले वा स्थानीय निकायले भए पनि तोकेको पारिश्रमिक उपलब्ध गराउनुपर्ने उनीहरूको माग छ। यो जनार्दन शर्मा चाहिने अर्थमन्त्री जुन बजेट पेश गर्नुभयो 79-80 सालको, त्यसमा गत वर्ष विष्णु चाहिने पौडेल सर चाहिने अर्थमन्त्री हुँदाखेरि कमसेकम विद्यालयलाई यति गर्ने, विद्यालय कर्मचारीले यति गर्ने र स्थानीय सरकारले यति दिने भन्दाखेरि त्यो ठिकै होला भन्ने भयो। तर अधिराज्यभरिको समस्या के भयो त भन्दाखेरि कहीँ नगरपालिकाले दियो, कुनै पालिकाले दियो, कुनैले दिएन। कर्मचारीको पारिश्रमिक अत्यन्तै न्यून भएकाले नेपाल सरकारले तोके बमोजिमको पारिश्रमिक रु 7,000 थप गरी न्यूनतम पारिश्रमिक रु 15,000 पुर्याइयोस्। सरकारले तलब बढाउने घोषणा गरे पनि स्थानीय निकायमा रकम नपठाएका कारण तलब भुक्तान हुन नसकेको स्थानीय निकायको भनाइ छ। नगर प्रमुख मार्फत शिक्षा मन्त्रालयलाई ध्यानकर्षण गराएका शिक्षक कर्मचारीहरूले तत्काल सरकारले माग सम्बोधन नगरे आफूहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। अब बिजनेस न्युज। नेपाल राष्ट्र ब्याङ्कले 21 अर्ब 9 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। ब्याङ्कले 91, 182, 364 दिने ट्रेजरी बिल बिक्रीको तयारी गरेको हो। राष्ट्र ब्याङ्कले मङ्गलबार उक्त ट्रेजरी बिल सार्वजनिक गर्न लागेको छ। बिना प्रतिस्पर्धाबाट 15% बिल बाँडफाँड गरिने भएको हो। ब्याङ्कले 91 दिनका लागि 4 अर्ब 26 करोड रुपियाँ छुट्याएको छ भने 182 दिनका लागि 10 अर्ब छुट्याएको हो। 182 दिनका लागि 10 अर्ब छुट्याएको हो भने 364 दिनका लागि 6 अर्ब 83 करोड रुपियाँ छुट्याएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। मलेसियामा आयोजना हुने एसिसी महिला टी20 च्याम्पियनसिपबाट एसिया कप खेल्ने लक्ष्यका साथ यति बेला नेपाली महिला राष्ट्रिय क्रिकेट टोली अभ्यासमा व्यस्त छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टोलीले च्याम्पियनसिपको तयारीलाई तीव्रता दिइरहेको छ। पछिल्लो पटक युगान्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गर्दै नेपाली टोली च्याम्पियनसिप खेल्ने तयारीमा लिन्छ।
नेपाल क्रिकेट संघले शनिबार मलेसियामा आयोजना हुने एससीसी महिला T20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गर्यो, जहाँबाट 15 खेलाडी च्याम्पियनसिपका लागि योग्य हुनेछन् र अन्तिम टोली घोषणा गर्न बाँकी छ। पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृङ्खलापछि च्याम्पियनसिपकै लागि व्यस्त टोलीले मुख्यतः फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको छ। मुख्य प्रशिक्षक जगत टमाटाले पनि नेपाली टोली फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको बताए। फिटनेसमा र फिल्डिङमा चाहिँ अलिकति हामीले चाहिँ केही स्टेप पछाडि थियौँ, त्यसलाई कभर अप गरिरहेको छौँ। स्किलमा पनि काम गरेछौँ गर्न चाहिँ सो पोजिटिभै छौँ अहिलेसम्म। केटीले जुन जस यत्रो मेहनत गरिरहेछ, 5-5 घन्टा हामी एभ्री डे मर्निङ 8 to 1-2 सम्म जान्छौँ होइन। शनिबार सार्वजनिक भएको टोलीमा एपीएफकी रेखा रावललाई प्रशिक्षणमा फर्काइएको छ। यस्तै गण्डकी प्रदेशबाट क्रिकेट खेल्दै आएकी मनिषा उपाध्याय पहिलो पटक राष्ट्रिय टोलीको क्याम्पमा हटाएकी छिन्। ईश्वरी बेस्ट र ममता चौधरीलाई पनि प्रशिक्षणमा बोलाइएको छ। केही साता अघि सिनियर टोलीबाट युगाण्डा विरुद्ध डेब्यू गरेकी हिरणमाई राई भने टोलीमा समावेश छैनन्। अब उसले कस्तो पर्फर्म गर्छ त्यहाँनिर आफ्नो ठाउँमा छ त्यो होइन, र खास ल्याउने भनेको उसको लागि रिप्लेसमेन्ट लिएको खास होइन। स्पिनरको ठाउँमा हिरेनको लागि मैले कुरा गर्दैछु। हिरेन नै एउटा हाम्रो लेग स्पिनर हो होइन, तर केही कारणले बस टेक्निकल प्रब्लम आएर चाहिँ ऊ खेल्न सकिरहेछ, उसलाई चाहिँ ऊ भएन। एसियन क्रिकेट काउन्सिल एससीसीको आयोजनामा हुन लागेको प्रतियोगिता जुन 17देखि 25 सम्म मलेसियामा हुँदैछ। 10 टोलीले सहभागिता जनाउने प्रतियोगितामा आयोजक मलेसिया सहित नेपाल, बहराइन, भुटान, हङकङ, कुवेत, सिङ्गापुर, ओमान, कतार र UAE रहनेछन्। आयोजकले सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ, जस अन्तर्गत नेपाल, बहराइन, भुटान, हङकङ र कुवेत सहित समूह बीमा रहेको छ। समूहको प्रतिस्पर्धामा हरेक टोलीले एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। समूह चरणको प्रतिस्पर्धापछि दुवै समूहका शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतिस्पर्धामा नेपालले जुन 17मा भुटान विरुद्ध खेल्दै प्रतियोगिताको आरम्भ हुनेछ। यस्तै नेपालले जुन 18मा किन्डवारा स्टेडियममा कुवेतको सामना गर्दा तेस्रो खेल जुन 20मा बहराइन विरुद्ध खेल्नेछ। यस्तै अन्तिम खेल नेपालले जुन 21मा हङकङ विरुद्ध खेल्ने तालिका रहेको छ। न्युज 24 टेलिभिजनका लागि खेल ब्युरो। अब एउटा रोचक प्रसङ्ग। संसारमा धर्म, जाति र समुदाय अनुसार विवाहका फरक फरक संस्कार तथा परम्परा छन्। तीमध्ये कतिपय संस्कारहरू निकै अनौठा पनि छन्। अफ्रिकी मुलुक केन्या र तान्जानियामा बस्ने मसाई नामक आदिवासी समुदायमा विवाहको रोचक परम्परा छ। उक्त समुदायमा छोरीको बिहे गरेर अन्माउने बेलामा बुवाले बेहुलीको टाउकोमा थुक्ने परम्परा छ। उक्त आदिवासी समुदायमा बुवाले छोरीको टाउकोमा थुकेर छोरी अन्माउँछन्। बिहेपछि छोरी अन्माउने बेलामा बुवाले छोरीलाई घरभित्रबाट ढोकासम्म पुर्याउँछन् र त्यति बेलासम्म छोरीको टाउकोमा थुक्दछन्। यसरी छोरीको टाउकोमा थुक्नुलाई उनीहरू पिताको आशीर्वादका रूपमा लिन्छन्। बुवाले छोरीलाई टाउकोमा नथुकेमा छोरीलाई बुबाले आशीर्वाद नदिएको ठान्छन्। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। भागबण्डा मिलाउन सरकारमा रहेका मन्त्रीहरू हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णय। स्वार्थको लागि मन्त्री फेर्ने शैली गलत रहेको निष्कर्ष। 6 महिना अगाडि नै मन्त्रीहरू जसलाई पठाएका थियौँ ती मन्त्रीहरूलाई नै त्यति बेला नै हामीले भनेका थियौँ तपाईहरु 6 महिना पछाडि फर्कनुपर्छ। एक ढिक्का देखिएको नेकपा एमालेमा फेरि विवादको संकेत। घनश्याम भुषालमाथि अनुशासनको कारबाही गर्ने तयारीमाथि पार्टीभित्रै मतभेद। मध्यमार्ग खोज्नुपर्ने बाचा। तत्कालै फेरि कारबाही आदि इत्यादि भन्ने भन्दा पनि छलफल र टेबुलमा बोलाएर छलफल गर्ने वातावरण। संघ र प्रदेशको निर्वाचन मिति नजिकिँदा दलीय समीकरणमाथि बहस सुरु। राजनीतिक फाइदाका लागि सबै विकल्पमा खुला राख्ने नीति प्राथमिकतामा। सुधारेर जाने एउटा विषय हो, होइन भने अर्को विकल्प खोज्ने कि भन्ने पनि बहस।
बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्ने सरकारको प्रयास उद्योग चल्न सके फाइदा हुने भए पनि भाषण गरे जति सहज नहुने विश्लेषण। धेरै हाई छ र पर डे प्रोडक्सन जुन छ धेरै हाई छ, यसको पर डे प्रोडक्सन एकदम कम छ, त्यसले लागत खर्च यसको बढ्छ। र आर्थिक सङ्कटसँग जुझ्नका लागि खेतीमा जोड दिने श्रीलङ्काको नीति खाद्यान्नको चर्को अभाव सामना गर्नुपर्ने भएकोले बाँझो जमिनमा समेत खेती गर्ने योजना। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।